Kerry Moisa, Sahas, it's me, Vite. All right, let's do this, man. Kate mujital tero estoy, pake mujipara tero estoy. Kate mujital tero estoy, pake mujipara tero estoy. Keti kumona poila suru gar chuta. God muji boli yo cha hat gura keti ko nagar koile esto pat gura tala sathi bhanna jao lagcha muji bhag guta testo nabhanna yaar ma maya garchu ke maya garchas bhandai ma keti ko khuta dochhas esto parale toile keti ko juta bokchas bhagna de muji keti jati ni auncha keti bhanya bhut ho tyo rani le sataauncha keta pokauna lai garcha din bhari make up lasma sure paunchas toile ni break up hero bon sala khatra han get up tero dimag thik chaina gar check up कति बसिरहेको दिन परी कुरी त्यो राडीले हान्छ एक दिन तेरो पेटमा छुरी केटी घुमाउँछ साला बोकी खाली घुडी लभ गर्ने बेला बाँचैन कुहिएला तेरो तुरी केटी त पटाइस मजाले गफोकेर डेटिङ जान लाग्यो अरे 30 रुपियाँ बोकेर सुन मुला समीर तँलाई सम्झाउँछु रहिँ त्यो मुजी राडी त रहेछ केटी बोका पोका मार्ने हाम्रो सोच पाल कहाँ छ पहिला खोज थाहा पाएपछि दुलो अनि पो हुन्छ मोज नबुझ्ने त साँच्ची नै गर्दा हो देख्दैन दिन प्रतिदिन तँलाई फसाएको तँलाई त्यसले डस्ने त जहिले नि फस्ने सही र गलत त छुट्याउन नसक्ने भयो पुग्यो तँलाई सबैले थुक्यो तेरो बाउ आमाको सिट तैँले गर्दा चुक्यो तर कुरा नबुझ्ने गोरु त पक्का हो तेरो पकेट मनी तेरो हर्नीले सकाएको तँलाई त्यसले उल्लु बनाएर लट्काएको हेर्दै जा सोटी यो त पहिलो छट्का हो जानु थियो टाढा तर त्यसले नै अड्काएको त्यसको एक्सपिएफले झन्डै तँलाई पढ काको चोखाको त्यो केटी बोका हो त्यसको लागि मन तैँले बेकार हो तुखाको दङ्ग म त त्यसको रङ र नियतलाई बुझ्दा दिक्क म त तेरो दिमागमा कुरा नकुस्दा फर्न पर फर्न नहुनेको नगर गल्ती त दङ्ग तर त्यो तँसँग हेरेर खल्ती यो कृषि स्थान त नफालेखेर गर त डटेर बढ त उठेर बरु त्यसको अगाडि त केही गरी देखा जिन्दगी चल्दैन यसरी हेर केटा